Hi everyone, good morning. Good afternoon. Aaja chai hami New Year jan lagde chu. New Year chai hami kina jan lagde chu bhanne ma story bhanchu. Okay. Suru ma maile Sadiksha ko ghar ma bathroom ma bathroom ko mop bhachide jun ki aaja aadi cha. Oi, chaiyo bhai. Jun chai Sadiksha ghar ma maile Sadiksha ko ghar ko bathroom ko mop bhachide jun ki aaja aaja cha. Tespachi aaja bhane utepachi maile parda kholda heri mathi ko bol jhari de ani tespachi ekin pachi pani kham bhanera. Sano thar ma mini thar ma lekin pani jarda heri black table jarde futai de. Ani tespachi aaja 5 minute pachi maile taato pani khanu man lagera. Thermos bada taato pani nikala maile thermos futai de. त्यसैले अब आज हामी थर्मस किन जान लाग्दैछौँ त्यसपछि सदीको सासुमाम है सासुमामको लागि जुत्ताहरू किन जान लाग्दैछौँ त्यसैले आजको लागि यही हो हजुरहरूलाई हाम्रो आउटफिट देखाउँछ है यो चाहिँ मेरो आउटफिट हो अनि त्यसपछि यो चाहिँ सदीक्षाको आउटफिट हो जुत्ता लगाएको छैन अनि त्यो चाहिँ आकुको आउटफिट हो हामी अहिले के भयो पठाउ पर्खिरहेका छौँ अहिले चाहिँ हामी सदीको सासुआमाको लागि जुत्ता सर्चिङ सर्चिङ सदीको सासुआमाको लागि जुत्ता खोज्दा खोज्दा हामी महाबौद्धदेखि न्यु रोड आइपुगिसक्यौँ है पिपल्स प्लाजा एउटामा पाउला जस्तो छ अब हेर्नु पर्छ यो कसले लाउँछ तपाईँ यो फाइनल कतिवटा पसल नाइन्टिन भन्ने हुन्छ दाइले सदीक्षाले घटाउनु भन्दैछ दाइले सेभेन्टिन हामी खाजा खानको लागि बसेको छौँ हामी चाहिँ लास्टै भोक लागिसक्यो हामी अब मान्छे आयो भने पनि मान्छेलाई पनि खाइदिन्छु मलाई क्या त्यस्तो भोक लागिरहेको छ म मास्क यस्तो भइसक्यो नि फेस अब हामी घर फर्किँदै हो ओइ तिमीलाई खानेकुरा रेट गर्नु पऱ्यो भने कति गर्छौ फोर फोर आएको त खानेकुरा रेट गर्नु पऱ्यो भने कति गर्छ सदीक्षा फोर आएको फाइभ म चाहिँ टू त्यस्तो केही मिठो थिएन छि अब चाहिँ हामी घर फर्किँदै हो मा बौद्धको भिड हेर्न पाएँ होइन